हाम्रो म दीपक प्रधान, दार्जिलिङका जति पनि गोर्खा जाति हुनुहुन्छ उहाँहरूलाई सिक्स सेड्युलको निम्ति केही कुरो जानकारी गराउनुको निम्ति अनि सिक्स सेड्युललाई सिक्स सेड्युल भन्ने चिज के हो र कसरी र किन गरिँदैछ यी शब्दहरूलाई अगाडि बढाउनुको निम्ति हामी आज यो प्रेस कन्फरेन्स मार्फत कतिवटा ब्रान्च कमिटीहरूको ब्रान्च कमिटी बारे हामी यहाँहरूलाई जानकारी दिँदछौँ है। अब हामीले विशेष गरी गोर्खा हिल सिक्स सेड्युल मुभमेन्ट कमिटी भनेर भनिन्छ, वास्तवमा चाहिँ मुभमेन्ट भनेपछि आन्दोलन भनिन्छ, तर वास्तवमा हामीले आन्दोलन होइन, हामीले सङ्घर्ष गर्ने नीतिले यो खोल्नुको तात्पर्य के हो त भनेर भन्नुहुन्छ भने गोर्खा जातिले यो सिक्स सेड्युलले जबसम्म सिक्स सेड्युल हुँदैन तबसम्म हाम्रो गोर्खा जातिको अस्तित्व जात बेस मतलब जात वेशभूषा मतलब अब कल्चर संस्कृति यो सबै नै मासिएर जाने स्थिति पुगेको कारणले गर्दाखेरि हामीलाई सिक्स सेड्युल चाहिँ मतलब अब छैटौँ अनुसूची अनिवार्य रहेको छ। तपाईँ भन्दै जानुहोस्। नमस्कार सम्पूर्ण गोर्खा जातिलाई, जय गोर्खा है। अनि आज जस जसले आज यो हाम्रो केटिभी च्यानल हाम्रो हाम्रो मनोज बोगटी भाइको च्यानल होइन उहाँहरू जुन जुन हेर्नुहुँदैन सबै सबैलाई गोर्खे अभिवादन। अनि हामी खास यो प्रेस वार्ता चुनावभन्दा अगाडि राख्ने पक्षमा थियौँ, तर के भने चुनाव जय गाइहालस् चुनाव गइसकेपछि गऱ्यो भनेदेखि यिनीहरू चुनावसित मिक्स हुन्छ, हाम्रो यो जातिको कुरा चुनाव अलगै कुरा, त्यसो गर्दा हामीले चुनाव पछाडि राख्ने हामीले जमर्को कसेको थियो र आज मौका छोपेर हामीले गर्दैछौँ। विशेष कुरो के हो भनेदेखि म विगत अगाडिको कुरामा जान्न, 2007 यता आज 15 भन्दैछौँ, 15 त त्यसै हाम्रो समय बर्बाद भयो, अझै अगाई अझै 5 अब बर्बाद हुँदैछ। गोर्खा जाति गोर्खा गोर्खा भनेर चुनाव लड्यो के भने के भने, तर सबै समय बर्बाद। अनि एउटा कुरो मेरो मनमा लागेको कुरा, 2007 गोजोमु म पार्टी खोलिनु नै गोर्खाको निम्ति ठुलो अभिशाप भयो जस्तो लाग्यो मलाई, सत्य कुरा भन्दैछ। र म गोर्खा जाति चाहे जुनै पनि धर्मावलम्बी होस् चाहे कुनै पनि पार्टीमा होस् हामी सबै गोर्खा हौँ, हामी गोर्खा जातिको निम्ति सोच्नुपर्छ। हामी अल्पसङ्ख्यक हुँदैछौँ तपाईँहरूले देख्नु हुँदैछ यहाँनिर दिन प्रतिदिन अल्पसङ्ख्यक, हामीलाई राजनैतिक हिसाबमा शोषण हुँदैछ, आर्थिक हिसाबमा पनि हामीलाई शोषण हुँदैछ गोर्खा जातिमाथि। यहाँ के पार्टी के पार्टी के पार्टी भन्दै हामी यहाँनिर त्यहाँनिर रुमिली हिँडेर त भएन, तर हामी गोर्खा जातिमाथि नोक्सान हुँदैछ। साँच्चै भनौँ भनेदेखि विगत अब आसामकै कुरा गरौँ, आसाममा लाखौँ गोर्खा जातिहरूको भोटर लिस्टबाट नाम काटियो, जो 1950 त्यहाँनिर स्वतन्त्र सेनानीको शाखा सन्तान परिवारधरिको नाम काटियो, र तर कोही गोर्खा बोलेन त्यहाँनिर, हामी दार्जिलिङ गोर्खाहरू बोलिदिएनौँ आसामको आन्दोलन आसामको गोर्खाहरूमध्ये अन्य अन्याय हुँदाखेरि हामी बोलेनौँ। हिजो अस्ति 2023 उत्तर प्रदेशमा लाखौँ गोर्खाहरू छ, त्यहाँनिर अल्पसङ्ख्यक आयोगले के अरे हाम्रो आदित्यनाथको सरकार उसले अल्पसङ्ख्यक आयोगले गोर्खाहरू 0 छ भनेर भन्दा पनि हामी गोर्खा बोलेनौँ। गोर्खा परिसङ्घले केही विषयमा हक्सन कुरा उठायो यो विषय लिएर, तर हामी बोलेनौँ। आसामको गोर्खाको समस्या भिन्दै, दार्जिलिङको के भन्छ पहाडको गोर्खाहरूको समस्या भिन्दै भिन्दै अझै तपाईँहरूले देख्नु हुँदैछ। अब चिया कमानकै कुरा गरौँ, 5 कुरा, चिया कमानमा जति पनि बसोबास गर्ने छ हामी गोर्खाहरू छौँ। चिया कमानको साँच्चै कुरा गरौँ भनेदेखि जहाँ जहाँ भारतवर्षमा चिया कमानहरू छ, चिया कमानमा जहाँ जहाँ चिया कमान छ त्यहाँनिर आदिवासीहरू छ, र यो जुन चाहिँ 1931 ब्रिटिस सरकारले हामी गोर्खा जातिलाई आदिवासीको दर्जा दिएको थियो, 1901 म तपाईँहरूलाई देखाउँछु,
1901 सालमा यहाँनिर हामी खाली उहरू मात्र थियौँ, गोर्खा जातिहरू मात्र थियौँ। हेर्नुहोस् है, पपुलेसन अफ दार्जिलिङ डिस्ट्रिक्ट इन 1901, खम्बुर राई 33,000, दार्जिलिङ सिलगढी खरसाङ कालिम्पोङ लगाएर मुर्मिस, मुर्मिस अब हाम्रो त भर्खर सुन्दैछु, तामाङलाई मुर्मी भन्दो रहेछ होइन, र 25,400, लिम्बू 14,300, मगर 11,900, खस या छेत्री 11,600, गुरुङ 8,700, नेवार 5,880, ब्राह्मण 5,000, याखा 1143, कामिस 9,800, दमै 4,600, सार्की 1,800, घर्ती 3,450, लेप्चा 10,000, भुटिया 9,300, अनि सिलगढीको राजवंशी 30,000। खालि यति मात्र थियो 1901 सालमा ब्रिटिस इस्ट इन्डिया कम्पनीले यहाँको सेन्सस गर्दाखेरि पाएको, सिलगढी दार्जिलिङ खरसाङ सबै लगाएर। र भनेपछि आज त्यसको पश्चातमा फेरि 1931 सालमा जुन ब्रिटिस सरकारले जनगणना गरे, यहाँनिर अन्य जातिहरू आउनु थाले, अन्य जातिहरू आएको देखेर यहाँको जातिलाई ट्राइबल घोषित गरे, सम्पूर्ण जातिलाई ट्राइबल बनाएको 1931 सालमा, यो सबैलाई याद भएको कुरा हो। र त्यसको बादमा फेरि 1951 सालमा जनगणना गरेको थियो, त्यो जनगणनामा बढेर गयो बङ्गाली 64,446, अदर इन्डियन 37,335, हिन्दी स्पिकर्स 30,240, उर्दू स्पिकर 2,980, उडिया स्पिकर 1,410, राजस्थानी 981, पन्जाबी 624, यसरी अन्य जातिहरूको आगमन भयो। र आज त्यो आगमन गरेर आज 2024 सालमा कुरा गरौँ, 2000 सालमा कति भयो, यो त गाउँ गाउँमालाई याद छ। आज हेर्नुहोस् हामी अल्पसङ्ख्यक भएको छ नि, तपाईँहरूको इलाकामा, सम्पूर्ण इलाकामा हरेक जग्गामा जानुहोस्। र हाम्रो सिक्सेसन मुभमेन्ट कमिटीको काम, हामीले यो मात्र सोचेको छ सिक्सेसन मात्र भन्ने कुरो होइन, र हाम्रो जातिले उद्योग धन्दा व्यापार वाणिज्य अनेक कुरोमा हामीले हात हाल्नुपर्छ। अन्य जातिहरू आउँदैछ, हामीले उनीहरूको विरोध गर्नु चाहेको होइन, तर हामी हाम्रो जाति उद्योग धन्दामा छैनौँ, उनीहरू उद्योग धन्दाको माध्यमबाट उनीहरू आउँदैछन्, व्यापार वाणिज्यको माध्यमबाट आउँदैछ, जहाँ जहाँ रोड पुग्दैछ त्यहाँ अन्य सम्प्रदायको आगमन हुँदैछ। र यो सबै कुरोले भोलि फ्युचरमा के भएर जान्छ हाम्रो गोर्खा जातिमाथि, यो ठुलो सोच्ने विषय आएको छ। र यो केले चाहिँ रोकथाम गर्छ त, र हामी भारत त्यो हौ, र हामीलाई सबभन्दा ठुलो कुरो भारतको संविधान हो, र संविधानले हामीलाई सुरक्षा दिनु पऱ्यो नि त। जसरी गोर्खा भाषालाई 8 अनुसूचीमा सामेल गराएर, अन्तर्भुक्त गराएर आज गोर्खा भाषाले मान्यता पाएर आज हामी खुल्याम बोल्दैछौँ भने, हाम्रो जातिलाई पनि हाम्रो भूमिलाई पनि 6 अनुसूचीको माध्यममा हामीलाई दर्जा दिनुपर्छ। विगत 2007 जब गोजमुमो जन्मियो, सबभन्दा प्रथम 6 अनुसूचीको विरोध गरे, त्यो विरोध नगर्नु पर्थ्यो, ठुलो भूल भएर गयो, त्यसको भूलै भूल भएर गएको छ सबै कुरो, र अझै त्यही भूलमै बस्ने। गोर्खा जाति एक त हुनुपर्छ, हामीलाई छुट्याउने कोसिस गर्यो यहाँनिर, जात जात छुटायो, भूमि भूमि दार्जिलिङ कालेबुङ साँच्चै भन्यो भने कालेबुङ जिल्ला बनाउँदा केही फाइदा भयो होला, तर निश्चय नै भन्यो भने ऐतिहासिक हिसाबमा हामीलाई छुटाइएको हो नि। सिधा भनौँ भने पहिला दार्जिलिङ भन्थ्यो, आज कालिम्पोङ डिस्ट्रिक्ट, हिजोस्तै भर्खरै मात्र म दिल्ली म कालिम्पोङ कहाँ पर्छ भने कालिम्पोङ जिल्ला, त्यसरी सोच्छ। अब हामीले कहाँ पनि कालिम्पोङको पपुलरिटी गर्ने बेला आयो, भारतवर्षभित्र मात्र कालिम्पोङ, भारतवर्षभित्र कालिम्पोङ कहाँ छ भन्ने मान्छेहरू, कालिम्पोङ जिल्ला थाहै छैन मान्छेलाई, र दार्जिलिङ जिल्ला विश्वले चिन्थ्यो, र एउटा राजनैतिक हिसाबमा भने हामीलाई कमजोरी बनाएको हो। त्यही मात्र होइन, हामीमा जातिको गोष्ठी, राईको राई बोर्ड होइन, गुरुङको बोर्ड,
तपाईँले देख्नु हुँदैछ बोट सबको बोट त्यसरी बनाउने हो भने त च्याटर्जी बोट बनाऊ, घोष बोट बनाऊ, मजुमदार बोट बोट बनाऊ, बङ्गालमा किन बनाउँदैन घोष बोट सब कुरो बोट? हामीलाई चाहिँ यहाँनिर जात जातको छ, तर हामी छुटिँदैनौँ नि, हामी गोर्खा जाति एक भएर बस्नुपर्छ। एउटा उखान्छ नि सर्प, टुक्रा टुक्रा सर्पलाई जोडेर राख्यो भने त्यो जिउँदो हुन्छ अरे, हामी त्यस्तै हुनुपर्छ। अब टुक्रिनु हुँदैन, यो बोट बोट लिएर छुटाउने कुरा गर्नु हुँदैन। र एउटा कुरा के हो भनेदेखि, हामी सम्पूर्ण गोर्खा जातिले बिजेपीमाथि विश्वास गर्यो। आज सिङ्गो पार्टी बिजेपी सरकारमा हुँदा त केही दिनु सकेन भने आज तपाईँहरूले देख्नु हुँदैछ बिजेपीको अवस्था। र अब झन् के दिन्छ भने अझै हामीले 5 वर्ष गुमाइ पठायो जस्तो लाग्छ मलाई। र बिजेपीलाई हामीले समर्थन दिनुभन्दा अगाडि बिजेपीको संविधान पढ्नु पर्थ्यो। के त्यो बिजेपीको पार्टी संविधानले गोर्खा जातिलाई सपोर्ट गर्छ त? त्यो कुरो पनि सोच्नु पर्थ्यो। तर हामी बेकारमा हामी बिजेपी नै, यो म कुनै बिजेपी ल्याउने पार्टीलाई दोष दिन्न, हामी सम्पूर्ण गोर्खा जातिले गल्ती गर्यो, सत्य कुरा भन्छ। हामीले के संविधानको धारा आर्टिकल 370 जम्मू काश्मीरको कुरा गऱ्यौँ, तर 2018 सालमा 5 अनुसूचीको यहाँनिर जुन चाहिँ अब्जर्भ एरिया एक्ट, ल्यान्ड रिक्विजिसन एक्ट पनि त हटायो बिजेपीको, केन्द्रको बिजेपी सरकारले, त्यो विषयमा हामी किन आलोचना गरेनौँ? त्यसको विषयमा हामी किन विरोध गरेनौँ? यहाँ 5 अनुसूची थियो, 5 अनुसूची, तर आज त्यो नै हटाएर गयो, किन हामी विरोध गरेनौँ? र यसरी नै हामी दमन भएर बस्यो भने त हाम्रो यहाँबाट हटाइन्छ। तपाईँहरूलाई विदित भएको कुरो, सिए लागु हुँदैछ, अब एनआरसी लागु हुन्छ, आसाममा जुन अवस्था आयो गोर्खा जातिको त्यही अवस्था यहाँ सुरु हुन्छ। नबोल्ने, हामी एकत्रित नहुने, हाम्रो जातिमाथि अन्याय हो, शोषण सब कुरो भइराखेको छ, र पनि हामी चुपचाप छ। हरेक जग्गामा गोर्खा जातिमाथि आज आक्रमण हुँदैछ, अल्पसङ्ख्यकमाथि आक्रमण हुँदैछ, किन चाहिँ हामी बोल्दैनौँ? र यो सम्पूर्ण कुरो लिएर मेरो आह्वान र हाम्रो गोर्खा हिल सिक्स सेड्युल मुभमेन्ट कमिटीको आह्वान, हामी सब जाति गोर्खा जातिहरू एक हुनुपर्छ, यो विषयमा हामी आन्दोलनरत हुनुपर्छ, नत्र हामी मासिएर जान्छौँ। हामी नै मासिएर गएपछि हाम्रो भावी सन्दर्भको अवस्था के होला? प्रत्येक कुरोमा 2023 सालमा जुन चाहिँ सेन्ट्रलको केन्द्रीय सशस्त्र बल भनिन्छ, जस्तै सिआइएसएफ, सिआरपिएफ, बिएसएफ, यो सबमा 13 भाषालाई 13 भाषामा इक्जाम दिनु पाउने, 2023मा 13 भाषामा, जस्तै बङ्गाली भयो, मुस्लिम भयो, होइन, उर्दू, यो सबै के आसामिस भाषाहरू भयो, सबै भाषामा दिनु पाउँछ, तर गोर्खा भाषा छैन त्यसमा। बोलेनौ हामी, गोर्खा भाषा पनि त अरू भाषा सर 8 अनुसूचीमा मान्यता पाएको हो नि, खोइ गोर्खाहरूले उठाएको? हाम्रो नेताहरू छ त, उठाएन त। अब अहिले केन्द्रीय सशस्त्र बलमा हामीले गोर्खा भाषामा दिन पाउँदैन, को बोले? कोही बोलेन। 2023 सालमा अल्पसङ्ख्यक आयोगले उत्तर प्रदेशमा गोर्खाहरू नै शून्य बराबर छ भनेर भन्दाखेरि हामी बोलेनौँ, किन नबोलेको? अब यहाँ त यहाँ पनि अब शून्य हुँदैछौँ हामी, व्यापार वाणिज्यमा देख्नु हुँदैछ, गाउँ गाउँमा देख्नु हुँदैछ। हजुर, मेरो आँखा, मेरै घर, मेरो इलाकामा जुन ग्राम पञ्चायतमा पर्छ, मेरो आँखाको सामने छ अन्य जातिहरूको आगमन। मैले उनीहरूको विरोध गर्नु चाहेको होइन, र किन शिक्षित भन्नु, यो सम्पूर्ण कुरो को रोकथाम गर्नु हो, हाम्रो भूमि बचाउनु हो भनेदेखि, हाम्रो जाति बचाउनु हो भने, हाम्रो संस्कृति बचाउनु हो भने, भारतीय संविधानको 6 अनुसूचीले मात्र बचाउन सक्छ। सबैभन्दा ठुलो कुरो यो कुरो ध्यानमा हुनु छ, हरेक जातिले यो कुरो मनमा राख्नु पर्यो। हामीले 6 अनुसूचीको विरोध गर्यौँ, आज देख्नु हुँदैछ त लद्दाखले युटी पाएर पनि सोनाम वाङ्चु कति दिन धर्ना बस्यो, आज त्यहाँनिर सबैले 6 सिटर भन्दैछ, किन चाहियो? युटी पाइरहेको छ त, किन चाहियो 6 सिटर?
आर्टिकल 370 हटाएर त्यहाँ के भयो? अन्य जातिको आगमन भयो पहाड, त्यहाँनिर टुरिस्ट प्लेस, रिनोन प्लेस लद्दाख, अन्य जातिको आगमन भन्नु मतलब त्यहाँको जातिमाथि अतिक्रमण भयो नि त। त्यही कारण सामान मगाउँछु के भन्छ धरना बस्यो त्यत्रो दिन। यो त इन्डियाले चाल पायो नि, यो विरोधमा हामी बोल् नबोल्ने? अरुणाचल प्रदेश राज्य बन्यो, पहिला 1951 सिक्स सेड्युल थियो अरुणाचल प्रदेश, आज फेरि त्यहाँको सरकारले हामीलाई सिक्स सेड्युलको दर्जा दिनुपर्छ भनेर भन्दैछ। त्यो त तपाईँहरूलाई याद भएको कुरा सम्पूर्ण गोर्खा जातिलाई याद छ, र पनि हामी सिक्स सेड्युल त्यति राम्रो कुरो रहेछ, हामी किन माग्दैनौँ, हामी किन आन्दोलनरत हुँदैनौँ? हामीलाई केवल गोर्खा जातिलाई बचाउनु हो भनेदेखि खालि सिक्स सेड्युल मात्र हो। म तपाईँलाई एउटा कुरा भन्छु, के तपाईँ जिएनएम अथवा बिएससी नर्सिङ गर्ने सोच्नुहुँदैछ? त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस्, जहाँ तपाईँले 3 वर्षमा जिएनएम र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा बिएससी नर्सिङ गर्न सक्नुहुनेछ। डब्लुबिएनसी र डब्लुबियुएचएसद्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै ब्याङ्क लोन, इजी इन्स्टलमेन्ट, स्कलरसिप इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले होस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निमित्त सम्पर्क गर्नुहोस् 8016235569।